5 महिनापछि चितवन 2 मा देखियो बदलाव। 5 वर्षपछि नाम पाएको कोशी प्रदेश 1.5 महिनादेखि अशान्त। केपी ओलीको प्रश्न, संवैधानिक परिषदमा मात्रै विपक्षी दलको नेता चाहिने हो त? विदेश पढ्न जान 1 वर्षमा 1,17,000ले लिए एनओसी। तनहुँ पुगेर प्रधानमन्त्री प्रचण्डले भनी गोविन्दलाई जिताउनुहोस्, मन्त्री बनाउँछु। स्वार्थले नजगेका प्रचण्ड र बाबुराम फेरि टाढिँदै सिंहदरबार प्रवेश नगर्ने कर्मचारी ट्रेड युनियनहरूको चेतावनी। 10 वटा डोजर चलाएर एकैछिनमा खाली गराइयो बस्ती। म आफैले हस्तक्षेप गर्दा पाठ्यपुस्तक सबैतिर पुग्यो भन्दै प्रधानमन्त्री प्रचण्डले भने। कोरोना संक्रमित कुन अवस्थामा अस्पताल जाने यसबारे महत्त्वपूर्ण जानकारी। प्रधान न्यायाधीश सिफारिस गर्न बसेको संवैधानिक परिषद बैठक निष्कर्षविहीन। चितवनमा एमालेको घरदैलो, आफ्नै कार्यकर्ता फकाउँदै रामप्रसाद। कर्णाली प्रदेश सरकारमा जाने विषयमा कङ्ग्रेसभित्रै असन्तुष्टि, अन्तिममा रोकियो शपथ। तनहुँ 1 मा राम्रो मतान्तरसहित सोडे विभागले जित्ने सम्भावना कति छ त? यसबारे पुरै जानकारी। एसएलभी प्रथम वर्षको प्रवेश परीक्षाको आवेदन फारम खुल्यो। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था स्थिर। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा स्वास्थ्य लाभको कामना। प्रहरीलाई गृह मन्त्रालयको जवाफ, नेपालीलाई दिएको भुटानी शरणार्थीको परिचय पत्र नकली। बेन्च बस्न नभ्याउँदा बालेन शाह विरुद्धको रिटमा भएन सुनवाई। रवि लामिछानेप्रति घनश्याम भुसालको टिप्पणी। ओली प्रवृत्तिका मानस पुत्रहरू सडकमा नेता बनेर हिँडेका छन्। देशमा सङ्कट विद्यमान छ, राजतन्त्र हुँदा समेत अहिलेको जस्तो अवस्था थिएन भन्दै विप्लवको भनाई। पदभार ग्रहण गर्दै खड्काले भने ऐनहरू प्राथमिकता तोकेर अगाडि बढ्छ। आगामी आर्थिक वर्षको बजेटले जनतामा नयाँ रक्त सञ्चार गर्नेछ भन्दै प्रधानमन्त्री प्रचण्डको भनाई। प्रधान न्यायाधीशलाई संवैधानिक परिषदमा राख्नु हुँदैन भन्दै रघुजी पन्तले भने। युवराज सफललाई हदैसम्मको कारबाही गर्न कङ्ग्रेस सांसद बडुको माग। पछिल्लो 24 घण्टामा नेपालमा थप 108 जनामा कोरोना संक्रमण पुष्टि। जबसबाट समाजको अग्रगति सम्भव छैन भन्दै पूर्व प्रधानमन्त्री झलनाथ खनालले भने। प्रकाश सपुतको सकम्बरी 5 दिनदेखि युट्युबको ट्रेन्डिङको शीर्ष स्थानमा। सन्दीप लामिछाने विरुद्धको मुद्दामा डाक्टर र क्रिकेटरको पनि बगपत्र सकियो। नेपालको व्यापार घाटामा सुधार। चैतसम्म 13 खर्ब 19 अर्बको वैदेशिक व्यापार। रवि लामिछानेले ऐन विपरीत गरेको ठेक्का सम्झौता छानबिन गर्न सचिव नेतृत्वको समिति बनाइयो। पुस्तक पोसाक तोकेकै पसलबाट किन्न बाध्य गराएको भए उजुरी गर्न धरानका मेयर हर्क साम्पाङको आह्वान। चन्द्रागिरी नगरपालिकामा आज सार्वजनिक बिदा। कुन कुन ठाउँमा आज सार्वजनिक बिदा भएको छ यसबारे महत्त्वपूर्ण जानकारी। पब्जी लाइभमा पोखिए सलिमान। 2 फिल्ममा चित्त बुझाउन दर्शकलाई आग्रह। उपचुनावमा प्रचण्ड र रवि लामिछाने एक अर्कालाई भ्रष्टाचारी साबित गर्ने होड। राष्ट्रपति रामचन्द्र पौडेल नेपालमै उपचार गर्छु भन्नुहुन्थ्यो, मैले नै भारत पठाए भन्दै प्रधानमन्त्री प्रचण्डले भने। र आजको स्वास्थ्य सम्बन्धी समाचारमा रक्सी नखानेहरूलाई पनि लागिरहेको छ कलेजोको रोग। के भन्छन् डाक्टर? यसबारेमा भिडियोको अन्त्यमा पुरै जानकारी। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदाको दिन जस्तै आजका पनि मुख्य समाचारहरू लिएर तपाईहरुमाझ उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचारहरू सुरु गरौं। रवि लामिछाने र प्रधानमन्त्री प्रचण्डको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आम्ने सामने भएका छन्। मङ्सिर 4 को निर्वाचनपछि एउटै क्याबिनेटमा सहभागी प्रचण्ड र रविलाई उपचुनावले आम्ने सामने बनाएको छ। गृहमन्त्रीमा बहाल रहँदा लामिछानेले जारी गरेको सार्वजनिक खरिद ऐन विपरीतको कार्यविधि प्रचण्ड क्याबिनेटले खारेज गरेको छ। नागरिकता विवादमा दोषी ठहर भएपछि संसद र मन्त्रीबाट पदमुक्त लामिछानेले पुराना भ्रष्टाचारका फाइल खोल्ने चेतावनी संसदमै दिएपछि आफू विरुद्ध घेराबन्दी भएको बताएका थिए। आज तनहुँ क्षेत्र नम्बर 1 मा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले रवि लामिछाने प्रति लक्षित गर्दै ठूला कुरा गर्नेको असलियत बाहिर आउने क्रममा रहेको चेतावनी दिएका छन्। रवि लामिछानेले गृहमन्त्री भएका बेलामा गरेको ठेक्का सम्झौता रद्द गर्नुको पछाडि निकै गहिरो कुरा रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्न आफूले उक्त निर्णय लिएको बताएका छन्। कार्यविधि जारी गर्नुको कारणबारेमा छानबिन गर्न सरकारले 3 सदस्यीय समिति बनाउने निर्णय गरेपछि रवि लामिछानेले आफूलाई फसाउन खोजिएको प्रतिक्रिया दिएका छन्। कार्यविधि जारी गर्ने निर्णयमा हस्ताक्षर गरेको स्वीकार गरेका लामिछानेले ठेक्कामा आफ्नो कुनै पनि संलग्नता नभए पनि फसाउन खोजिएको गुनासो गरेका छन्। रवि लामिछानेले पुराना दलहरूले देशको अर्थतन्त्र डामाडोल बनाएको भन्दै देशको ढुकुटी चोर्नेलाई समात्ने चेतावनी समेत दिएका छन्।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह विरुद्धको रिटमा आज सुनवाई भएन। सर्वोच्च अदालती न्यायाधीश सुषमालता माथिमाको इजलासमा सुनवाई तुकी पनि बेन्च बस्न नभएको सर्वोच्च अदालतले जनाएको छ। सिंहदरबारको फोहोर नउठाउने बालेन शाहको निर्णय विरुद्ध अधिवक्ता पदमबहादुर श्रेष्ठले सर्वोच्चमा रिट दायर गरेका थिए। अधिवक्ता श्रेष्ठले महानगरपालिकाका मेयर शाह र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पनि विपक्षी बनाएका छन्। यद्यपि बेन्च बस्न नपाउँदा बालेन शाह विरुद्धको रिटमा सुनवाई भने भएको छैन। राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था स्थिर रहेको बताइएको छ। नयाँ दिल्ली स्थित नेपाली राजदूतावासले आज विज्ञप्ति जारी गरी चिकित्सकहरूको निगरानीमा रहेका राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था स्थिर रहेको जानकारी समेत दिएको छ। नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थानबाट हिजो दिउँसोबाट उपचार सुरु गरिएका पौडेललाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि स्वास्थ्य लाभको कामना गर्दै शुभकामना सन्देश समेत पठाएका छन्। राष्ट्रपति पौडेलको स्वास्थ्यमा थप समस्या देखिएपछि उनलाई बुधबार एयर एम्बुलेन्स मार्फत नयाँ दिल्ली लगिएको थियो। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दामा किशोरीको मेडिकल गर्ने डाक्टर र एक क्रिकेटरको पनि बगपत्र गराइएको छ। जिल्ला अदालत काठमाडौँले बुधबार दुवैजनाको बगपत्र गराएको सन्दीपका कानुन व्यवसायी सरोज कृष्ण घिमिरेले जानकारी दिनुभएको छ। यससँगै अब भने मुद्दाको फैसलाका लागि अन्तिम सुनवाई हुने भएको छ। अन्तिम सुनवाईका लागि आगामी सोमबारका लागि पेशी तोकिएको छ। यससँगै अब भने मुद्दाको फैसलाका लागि अन्तिम सुनवाई हुने भएको छ। अन्तिम सुनवाईका लागि आगामी सोमबार पेशी तोकिएको हो। यसअघि नै अन्तिम सुनवाईका लागि पेशी तोकिएको भए तापनि मेडिकल गर्ने टिम र अर्कै डाक्टरको बगपत्रलाई किशोरी पक्षले नमानेर अर्कै मुख्य डाक्टरको बगपत्र गराउन निवेदन दिएका थिए। यस्तै क्रिकेटर शाह आलमको पनि बगपत्र गराइएको हो। उनीहरू दुवैजनाको बगपत्र आज गराइएको छ। विशेष गरी सन्दीप लामिछानेको मुद्दामा डाक्टर र क्रिकेटरको पनि बगपत्र सकिएको छ भने अब अन्तिम सुनवाई हुने भएको छ। धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङले नगरवासीलाई निजी विद्यालयहरूले तोकेकै पसलबाट पाठ्य पुस्तक झोला र पोसाक किन्न बाध्य बनाएका छन् भने उजुरी दिन आह्वान गरेका छन्। नयाँ शैक्षिक सत्र सुरु भएका बेलामा देशका विभिन्न ठाउँमा निजी विद्यालयहरूले आफै पुस्तक झोला तथा ड्रेस बेच्ने तथा यी सामग्री उनीहरूकै तोकेकै पसलबाट किन्न बाध्य पारेको खबर सार्वजनिक भइरहेका बेलामा धरानका मेयर साम्पाङले आफ्नो नगर क्षेत्रमा पनि यस्तो बाध्यता छ भने आफू कहाँ उजुरी लिएर आउन समेत अनुरोध गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत भनेका छन्, निजी विद्यालयहरूले तोकेकै पसलबाट मात्रै पुस्तक झोला ड्रेस जस्ता सामग्री किन्न बाध्य बनाएको छ भने उजुरी दिन सक्नुहुनेछ। यसअघि स्वतन्त्रबाटै उठेर काठमाडौँ महानगरको मेयर बनेका बालेन शाहले पनि यस विषयमा आफू कहाँ गुनासो आएको भन्दै निजी विद्यालयहरूलाई कारबाही गर्ने चेतावनी दिएका थिए। हर्क साम्पाङ पनि स्वतन्त्र उम्मेदवारी दिएरै धरान उपमहानगरपालिकाको मेयर पदमा विजयी भएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेललाई आफूले नै उपचार गर्न भारत जान सल्लाह दिएको बताएका छन्। आज तनहुँ 1 मा नेपाली कांग्रेसका उम्मेद्वार गोविन्द भट्टराईलाई भोट माग्दै प्रधानमन्त्री प्रचण्डले राष्ट्रपतिले नेपालमा उपचार गर्ने इच्छा राखे पनि आफूले नै भारतमा जान सल्लाह दिएको बताएका छन्। उहाँ अस्वस्थ हुनुभयो तर गम्भीर होइन। हिजो मैले उहाँसँग कुरा गरेँ, मैले नै भारत जान सल्लाह दिएँ। उहाँले नेपालमा उपचार गर्न चाहनु भएको थियो तर मैले डाक्टरले जे भन्छन् त्यही गर्नु पर्यो भनेको थिएँ। त्यसपछि उहाँ मान्नुभयो भन्दै उनले भने राष्ट्रपति रामचन्द्र पौडेललाई थप उपचारका लागि हिजो भारत लगिएको छ। रवि लामिछानेले गृहमन्त्री हुँदा हतारमा ऐन विपरीत दिएको ठेक्का सम्झौता बारेमा छानबिन गर्न प्रधानमन्त्री कार्यालयका सचिव अर्जुन प्रसाद पोखरेलको नेतृत्वमा 3 सदस्यीय समिति बनेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सामाजिक विकास तथा प्रादेशिक समन्वय महाशाखामा कार्यरत सचिव पोखरेलको नेतृत्वमा रहेको समितिमा गृह मन्त्रालय र कानुन मन्त्रालयका सहसचिव सदस्य छन्। कानुन मन्त्रालयकी सहसचिव इन्दिरा दाहाल र गृह मन्त्रालयका सहसचिव जितेन्द्र बस्नेत सदस्य तोकिएको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले रवि लामिछानेले ऐन विपरीत दिएको ठेक्का सम्झौता खारेज सहित छानबिन गर्ने निर्णय गरेको थियो। दर्शक महानुभावहरू, रवि लामिछाने गृहमन्त्री हुँदा नागरिकको विवरण प्रमाणीकरण एवं अन्तर प्रणाली आबद्धता सम्बन्धी कार्यविधि 2079 स्वीकृत समेत गरेका थिए। प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओलीले संसदीय समिति गठनलाई समेत प्राथमिकतामा राख्नुपर्ने अडान राखेपछि प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्न बसेको संवैधानिक परिषदको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। उनले संसदीय समितिहरू गठन नभएसम्म प्रधान न्यायाधीश सिफारिस गर्नु कुनै अर्थ नहुने भन्दै समितिका विषयमा पनि टुङ्गो लगाउन प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। तपाईहरूलाई संवैधानिक परिषदको बैठक बस्न मात्रै प्रमुख विपक्षी दलको नेता चाहिँदो रहेछ, अरूमा मतलब हुँदो रहेनछ। ओलीको भनाइ उद्धृत गर्दै
एक सदस्यले भने अहिले संवैधानिक परिषदबाट सिफारिस भएर गए पनि संसदीय सुनवाई विशेष समिति गठन नभएसम्म प्रधान न्यायाधीशको नियुक्ति प्रक्रिया अघि बढ्ने होइन। समिति गठनका विषयहरू पहिले टुङ्गायौं, त्यसपछि संवैधानिक परिषदको बैठकमा विपक्षी दलको नेता बाधक बन्दैन भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू 5 महिनापछि चितवन 2 मा बदलाव देखिएको छ। अहिले चितवनको तापक्रम 40 डिग्री सेल्सियससम्म छ। जिल्लामा मौसमी गर्मी जति बढ्दो छ, राजनीतिक सरगर्मी त्यो भन्दा कम छैन। चितवन 2 मा 3 दिनपछि हुन लागेको उपचुनावलाई लक्षित गरेर दलहरूले भरतपुरमा शक्ति केन्द्रित गरेका छन् भने पहिले अनेक जालझेल गरेका हुन्। युवा पुस्ता उदाएको नेताहरूलाई मन परेको छैन। भरतपुर महानगरपालिका 12 मुनालचोकका नरेन्द्र रेग्मी भन्छन्, पहिले स्वतन्त्र पार्टी पनि छ भन्ने स्वीकारेकै थिएनन्। नतिजाले घण्टी बजाएपछि नेताहरू झुल्किएका छन् भन्दै उहाँले बताउनुभयो। दर्शक महानुभावहरू, पहिला नेताहरू भने राम्ररी भरतपुर अथवा चितवनमा जाँदैन थिए। रवि लामिछानेले घरदैलो कार्यक्रम गरेपछि र पहिला रवि लामिछानेले चुनाव जितेपछि अहिले अरू नेताहरू पनि सक्रिय भएका छन्। त्यहाँका उम्मेद्वारमा उठेका अरू नेताहरूले पनि अहिले घरदैलो कार्यक्रम गर्दै त्यहाँका जनतालाई भोट दिन फकाइरहेका छन्। 5 महिनापछि भए पनि चितवन 2 मा बदलाव भने देखिएको छ। चुनावता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई बीचको जुगलबन्दी हेर्न लायक थियो। भट्टराईले प्रचण्डका लागि आफूले जित्दै आएको गोर्खा 2 छोडिदिए। प्रचण्डले पनि भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीलाई आफ्नो पार्टीको चुनाव चिन्ह पनि दिए। राजनीतिक जीवनको 25 वर्षसँगै रहेका यी दुवैजनाले उत्तरार्धमा फेरि एकै ठाउँमा उभिएको उद्घोष त्यतिबेला गरेका थिए। पत्रकारमाझ प्रचण्डको भनाइ थियो, वामपन्थी आन्दोलनमा बाबुराम र प्रचण्ड सँगै उभिने कुराको ठूलो अर्थ र महत्त्व छ। हामी उभियौं, अब कसैले रोकेर रोकिँदैन। बाबुरामले पनि ट्विटर मार्फत उसै गरी भनेका थिए। उहाँ प्रचण्डका दिवंगत पिता र हाम्रा सकुशल जीवित पिताको आशीर्वाद लिएर जीवनको अन्तिम कालखण्डमा सहकारीको नयाँ अध्याय थालनी गरियो। सबैको साथ र सहयोगको अपेक्षा छ भन्दै बताएका थिए। दर्शक महानुभावहरू, अहिले स्वार्थ बाँझिदा प्रचण्ड र बाबुराम फेरि टाढिँदै गएका छन्। उनीहरूको पहिला स्वार्थ मिलेको थियो र अहिले स्वार्थ नमिलेका कारण उनीहरूबीच सम्बन्ध चिसिँदै गएको बताइएको छ। कोरोना संक्रमित कुन अवस्थामा अस्पताल जाने त? आउनुस् तपाईहरुलाई यसबारेमा जानकारी गराउँ। नेपालमा कोरोना संक्रमितको संख्या बिस्तारै बढ्दै गएको छ। चिकित्सकका अनुसार धेरै बिरामीमा जटिलता देखिसकेपछि मात्र अस्पताल पुग्ने गरेका हुन्छन्, जसका कारण बिरामीलाई आइसियु वा भेन्टिलेटरमै राख्नुपर्ने अवस्था आउने चिकित्सकहरू बताउँछन्। समयमा अस्पताल नपुगे कतिपय संक्रमित पनि जटिलता देखिएर मृत्यु पनि हुन सक्छ भन्दै उहाँले बताउनु भएको छ। आज मन्त्रालयले एक सूचना जारी गर्दै संक्रमित व्यक्तिमा सास फेर्न धेरै गाह्रो भएमा वा शरीरमा अक्सिजनको तह 94% भन्दा कम भएमा तुरुन्तै अस्पताल जान आग्रह गरेको छ। त्यसैगरी लगातार छाती दुख्ने वा छाती भारी भएको महसुस भएमा, अल्मलिने, बोली अस्पष्ट हुने वा बोल्नेलाई गाह्रो हुँदा, 3 दिनसम्म ज्वरो 101 डिग्री भन्दा नघटेमा वा आफ्नो हेरचाह गर्न नै नसक्ने अवस्थामा अस्पताल जान मन्त्रालयले आग्रह गरेको छ। कर्णाली प्रदेशको बुधबार हुने भनिएको मन्त्रीको शपथ अन्तिममा रोकिएको थियो। कर्णाली प्रदेश सरकारमा कांग्रेसबाट सहभागी हुने मन्त्रीको नाम सिफारिस भए पनि अन्तिममा आएर वरियता विवाद सुरु भएको हो। नेपाली कांग्रेसको संसदीय दलले मंगलबार कर्णाली सरकारमा सहभागी हुने मन्त्रीहरूको नाम सिफारिस गरेको थियो। दलले जाजरकोटका सांसद वेदराज सिंह, सुर्खेतका सांसद खड्ग पोखरेल र दैलेखका सांसद कृष्ण कुमार बेसीलाई मन्त्रीका लागि सिफारिस गरेको थियो। उनीहरूलाई बुधबार नै शपथ गराउने निर्णय गरेको थियो। यद्यपि अन्तिममा शपथ रोकियो। कर्णाली प्रदेश सरकारमा जाने विषयमा कांग्रेस भित्रै असन्तुष्टि देखिएको छ र कांग्रेस सभापति शेरबहादुर देउबाको एक फोनले त्यहाँ शपथ रोकिएको हो भन्दै बताउन थालिएको छ। नेपालीलाई भुटानी शरणार्थीको परिचय पत्र बनाएर अमेरिका पठाउने नाममा ठगेको आरोपमा 5 जनालाई प्रहरीले थुनामा राखेर अनुसन्धान गरिरहेको छ। प्रहरीले आरोपीहरू विरुद्धको मुद्दा संगठित ठगीमा रूपान्तरण गरेको छ। संगठित ठगी मुद्दामा प्रहरीले आरोपीहरूलाई 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न सक्ने कानुनी व्यवस्था रहेको छ। नेपालीलाई भुटानी बनाएर अमेरिका लैजाने नाममा ठग्ने गिरोह मोरङ घर भएका केशव दुलाल, सागर राई, दाङका सन्देश शर्मा, ललितपुरका सानु भण्डारी र 5 थरका टङ्क गुरुङ थुनामा छन्। आरोपीहरूले पीडितलाई बनाइदिएको 7 थान शरणार्थी परिचय पत्र उपत्यका अपराध अनुसन्धान कार्यालयले बरामद गरेको थियो। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भुसालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई यदुवशी मुसलको संज्ञा दिएका छन्। आज काठमाडौँमा पार्टी निकट विद्यार्थी संगठन अनिराज सुवेदीले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले एमाले अध्यक्ष ओलीका कारण नै वामपन्थी कम्युनिस्टमा मुसल पैदा भएको बताएका हुन्। उनले ओली प्रवृत्तिमा आफूलाई फाइदा हुने सिद्धान्त, आफू विचार र आफ्ना समर्थक मात्रै असल हुन्, अरू सबै शत्रु हुन् भन्ने कुरा हावी भएको बताएका छन्। उनले राम्रो पार्टी र राजनीतिक बिगार्ने काम ओलीले संसद विघटन
गरेबाट सुरु भएको आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै उनले वैकल्पिक राजनीतिको नाममा आज ओली प्रवृत्तिका मानसपुत्रहरू सडकमा नेता बनेर हिँडेको समेत आरोप लगाएका छन्। उनले अनुशासनहीनता र मूल्यहीनताको बीचमा प्रतिस्पर्धा हुँदा नराम्राहरूले जित्ने बताएका छन्। उपप्रधान रक्षा एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री पूर्णबहादुर खड्काले संघीय ऐनहरूको प्राथमिकता तोकेर छिटोभन्दा छिटो ल्याउने बताएका छन्। आज सिंहदरबार स्थित मन्त्रालयमा कानुन मन्त्रीको कार्यभार सम्हाल्दै मन्त्री खड्काले ऐनहरू प्राथमिकतामा तोकेर अगाडि बढाउने बताएका हुन्। उनले कतिपय संघीय ऐनहरू संसदमा पुगेर रोकिएका र कतिपय निर्माणकै क्रममा रहेका उल्लेख गर्दै ती सबै ऐनहरूको प्राथमिकता तोकेर काम अगाडि बढ्ने बताएका छन्। कानुनलाई पारित गर्ने सन्दर्भमा मन्त्रालयले खेल्नुपर्ने भूमिकालाई व्यवस्थित ढङ्गले गर्ने बताएका छन्। मन्त्री खड्काले ऐनहरू निर्माण गरेर जनताका अधिकारहरूको कार्यान्वयन गराउनेतर्फ सरकारको ध्यान रहेको उल्लेख गरेका छन्। प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षको नयाँ बजेटले जनतामा नयाँ रक्त सञ्चार गर्ने बताएका छन्। आज एक कार्यक्रममा बोल्दै सत्ता गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले केही नयाँ र गुणात्मक काम गर्ने गरी नयाँ बजेटको तयारी गरिरहेको बताएका हुन्। उनले भने सुशासन र समृद्धिको लक्ष्यसहित वर्तमान गठबन्धन सरकार अगाडि बढिरहेको छ। हरेक दिन केही नयाँ पहल कदमी लिइएको छ। हामी नयाँ बजेट ल्याउने तयारीमा छौँ। नयाँ बजेटमा जनतामा आशाको नयाँ रक्त सञ्चार सृजना गर्ने गरी काम गर्छौँ भन्दै प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता एवं सांसद रघुजी पन्तले प्रधान न्यायाधीशलाई संवैधानिक परिषदमा राख्ने कुरा उचित नभएको दावी गरेका हुन्। तत्कालीन प्रधान न्यायाधीश तुलेन्द्र शमशेर जबराले परिषदमा रहेर क्याबिनेटको समेत भाग खोजेको तर्फ संकेत गर्दै उनले प्रधान न्यायाधीशलाई संवैधानिक परिषद राख्न उचित नहुने तर्क गरेका हुन्। आज प्रतिनिधि सभा बैठकमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग तेस्रो संशोधन विधेयक 2077 माथिको सैद्धान्तिक छलफलमा भाग लिँदै नेता पन्तले कुनै पनि नियुक्तिका लागि मुद्दाहरू सर्वोच्च अदालतमा जाने भएकाले सही ठाउँका मानिसहरूलाई संवैधानिक परिषदमा राख्ने कुरा उचित हो या होइन भन्ने प्रश्न समेत उठेको जिकिर गरेका छन्। विशेष गरी प्रधान न्यायाधीशलाई संवैधानिक परिषदमा राख्नु उचित हुँदैन भन्दै रघुजी पन्तले बताउनु भएको छ। नेपाली कांग्रेसका नेता तथा सांसद दिलेन्द्र प्रसाद बडुले युवराज पौडेल सफललाई हदैसम्मको कारबाही गर्न माग गरेका छन्। आज प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद बडुले सदन समक्ष आफ्नो गम्भीर धारणा राख्न चाहेको उल्लेख गर्दै निज सफलले आफ्नो चरित्र हत्या गरेकाले सभामुख मार्फत कारबाहीका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। वैशाख 5 गते काम सञ्चार माध्यममा प्रकाशित समाचार अनुसार सिन्धुली निवासी युवराज पौडेल सफलले दोहोरो नागरिकता लिएको भन्दै पूर्व मन्त्री सहित 12 जना विरुद्ध गृह मन्त्रालयमा उजुरी दिएको समाचार छापिएको र त्यसमा आफ्नो नाम समेत जोडिएर सम्प्रेषित समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। त्यसैकारण युवराज सफललाई हदैसम्मको कारबाही गर्न सांसद बडुले माग गरेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 108 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2450 को नमुना परीक्षण गर्दा 108 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै 386 जना सक्रिय संक्रमित पुगेका छन् भने पछिल्लो 24 घण्टामा 66 जना संक्रमण मुक्त भएका छन्। संस्थागत आइसोलेसनमा 21, आइसियुमा 7 तथा भेन्टिलेटरमा 3 जनाको उपचार भइरहेको पनि मन्त्रालयले जनाएको छ। नेपाली सांगीतिक क्षेत्रका केही गीत आएको पत्तो हुँदैन। केही गीतले भने सार्वजनिक दिनदेखि नै चर्चामा रहन सफल हुन्छन्। यस्तै सार्वजनिक दिनदेखि नै चर्चामा रहन सफल गीत हो गायक प्रकाश सपुतको सकम्बरी फुलमाया। 5 दिन अगाडि सार्वजनिक गीतले दिन प्रतिदिन चर्चाको शिखर चढ्दो छ। गीत सार्वजनिक भएको 24 घण्टा नबित्दै युट्युबको ट्रेन्डिङको शीर्ष स्थानमा ओगट्न सफल भएको गीतले उक्त स्थानमा आफ्नो कब्जा कायमी राखेको छ। गीतले आज यो समाचार तयार पार्दासम्ममा करिब 85 लाख भन्दा बढी भ्युज आउन सफल भएको छ। सम्भवतः नेपाली गीतले यतिको छोटो अवधिमा यति धेरै भ्युज पाएको यो पहिलो हो। गीतमा सपुतकी शब्द सङ्गीत स्वर छ भने गीतको सङ्गीत संयोजन भनी सुदीप सागरले गरेका हुन्। गीतमा सपुतलाई व्रता गन्धर्वले स्वरमा साथ दिएकी छन्। काठमाडौँको चन्द्रागिरी नगरपालिकाले माता तीर्थ मेलाको अवसरमा आज सार्वजनिक बिदा दिएको छ। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत जीवन प्रसाद आचार्यले चन्द्रागिरी नगरपालिकाको नगर कार्यपालिकाको बैठकको निर्णय अनुसार माता तीर्थ औँसीको अवसर पारेर सार्वजनिक बिदा दिएको जानकारी दिनुभएको हो। नगरपालिकाले सार्वजनिक बिदा दिएसँगै आज चन्द्रागिरीका सबै वडा कार्यालय, विद्यालय र स्वास्थ्य संस्थाहरू बन्द हुनेछन्।
अभिनेता सलिमान बानियालाई फिल्म उद्योगको उदाउँदै स्टारका रूपमा हेरिएको थियो। फिल्म ए मेरो हजुर 2 को रिलिज यताका उनको चर्चा शिखरमा थियो। यो फिल्म बक्स अफिसमा हिट भयो। उनलाई नयाँ स्टारका रूपमा विश्लेषण पनि गरियो। फिल्म यात्रा रिलिज ताका पनि उनको चर्चा उस्तै थियो, तर पछिल्लो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्न सकेको थिएन। त्यसपछि निराश भएका सलिमानले अर्को फिल्ममा काम गरेका छैनन्। फिल्मबाट फुर्सद दिला उनी अनलाइन भिडियो गेम पब्जीमा व्यस्त देखिन्छन्। सलिमानका फ्यानले भने उनको नयाँ फिल्मको प्रतीक्षा गरेकै छन्। उनले भने नयाँ फिल्म काम गर्ने सम्झौता समेत गरेका छैनन्। पब्जी खेल्ने क्रममा पनि उनका फ्यान उनलाई नयाँ फिल्म बारेमा सोधिरहेका हुन्छन्। उनले फ्यानसँग गुनासो गर्दै भन्ने गरेका छन्, राम्रो कथा भएको फिल्मबाट अफर नै आएन, त्यसैले मैले फिल्म गरेको छैन। आफ्नो नयाँ फिल्म कहिले आउँछ भन्ने उनी आफैलाई पनि थाहा नभएको भन्दै सलिमानले फ्यानलाई आफ्ना 2 फिल्ममै चित्त बुझाउन आग्रह गरेका छन्। प्रदेशसभाको पहिलो कार्यालयमा नाम राख्न नसकेको प्रदेश 1ले दोस्रो कार्यकालको 3.5 महिनामा नाम राख्यो कोशी। पहिचानकै भूगोलका आधारमा भन्ने विवादका कारण नाम राख्न नसकेको प्रदेश अहिले नामाकरणकै कारण अशान्त छ। 17 फागुनमा प्रदेश नामाकरण भएदेखि पहिचान पक्षधर सङ्घ संस्थाहरूले सुरु गरेको आन्दोलन माध्यमिक शिक्षा परीक्षा एससीका कारण हाल स्थगन छ। नामाकरण फिर्ता लिन 10 वैशाखको अल्टिमेटम दिएर आन्दोलनरत पक्षले प्रदेशसभा अध्यक्ष र मुख्यमन्त्रीलाई ज्ञापन पत्र समेत बुझाइसकेका छन्। यद्यपि 5 वर्षपछि नाम पाएको कोशी प्रदेश 1.5 महिनादेखि अशान्त देखिएको छ। 2079 सालमा विदेशमा अध्ययन गर्न जान 1,17,000 जनाले वैदेशिक अध्ययन अनुमति पत्र एनओसी लिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको एनओसी शाखाका अनुसार विभिन्न 72 देशमा अध्ययन गर्न जान 1,17,563 जनाले एनओसी लिएका छन्। विद्यार्थीले विभिन्न 56वटा शैक्षिक कार्यक्रमको लागि एनओसी लिएको शाखा प्रमुखका वासुदेव बस्तीले जानकारी दिनुभएको छ। वैदेशिक अध्ययन गर्नको लागि सबैभन्दा बढी अस्ट्रेलियाका लागि एनओसी लिएका छन्। शाखाका अनुसार गएको वर्ष अस्ट्रेलियाका लागि मात्रै 50,742 जनाले एनओसी लिएका छन्। जापानका लागि 20,003 जनाले, क्यानाडाका लागि 16,716 जनाले वैदेशिक अध्ययन अनुमति पत्र लिएका छन्। त्यस्तै संयुक्त अधिराज्य बेलायतका लागि 8,707 जनाले, अमेरिकाको लागि 5,082 जनाले, दक्षिण कोरियाका लागि 2,225 जनाले एनओसी लिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले तनहुँ क्षेत्र नम्बर 1 का उम्मेद्वार गोविन्द भट्टराईलाई जिताएर पठाए मन्त्री बनाउने आश्वासन दिएका छन्। तनहुँ 1 मा पर्ने डुम्री बजारमा आयोजित चुनावी सभामा बोल्दै प्रधानमन्त्री प्रचण्डले भने, तपाईहरूले रामचन्द्रजी जस्तै गठबन्धनका साझा उम्मेद्वार गोविन्द भट्टराई रुख चिन्हमा मतदान गरेर विजय गराउनुस्। बाँकी काम शेरबहादुर देउबाजीले जिम्मा दिइसक्नुभयो। म शेरबहादुर देउबाजीसँगै छु। मन्त्री बनाउने जिम्मेवारी मेरो भएको घोषणा गर्दछु, किनकि प्रधानमन्त्री अहिले म भएको छु। त्यसकारण गोविन्दलाई जिताउनुस्, मन्त्री बनाउँछु भन्दै तनहुँ पुगेर प्रधानमन्त्री प्रचण्डले भनेका छन्। निजामती कर्मचारीको ट्रेड युनियनले आफूहरूले उठाएको माग समेटेर संघीय निजामती सेवा विधेयकको सार्वजनिक गर्न सरकारलाई अल्टिमेटम दिएका छन्। निजामती कर्मचारीका विभिन्न 5वटा ट्रेड युनियनले आज संयुक्त विज्ञप्ति जारी गरी 18 वैशाखभित्र ट्रेड युनियनहरूले साझा मागको रूपमा उठाएको विषय समेटेर संघीय निजामती सेवा ऐनको मस्यौदा सार्वजनिक गर्न र आफूहरूसँग वार्ता गर्न माग गरेका छन्। सरकारले माग पूरा नगरे आन्दोलन गर्ने भन्दै 19 वैशाखदेखिको विरोधका कार्यक्रम सार्वजनिक गरेका छन्। उनीहरूले मुलुकको प्रमुख प्रशासन केन्द्र सिंहदरबार नै प्रवेश बहिष्कार गर्ने आन्दोलनको कार्यक्रम घोषणा गरेका छन्। अदालतले रिट खारेज गरेको 24 घण्टा नबित्दै सुनसरीको दुहबी नगरपालिकाले 50 वर्ष पुरानो बस्तीमा डोजर चलाएको छ। दुबई नगरपालिका 5 दुहबी बजारको पुरानो बस्तीमा आज एकै पटक 10वटा डोजर चलाएर नगरपालिकाको 9 कट्ठा 9.5 दूर जग्गामा निर्माण भएका संरचना हटाएर खाली गराएको छ। नगरपालिकाका प्रवक्ता विजय कुमार चौधरीका अनुसार नगरपालिकाको नाममा रहेको जग्गामा निर्माण भएको संरचना खाली गराउन सूचना जारी गरे पनि स्थानीय बासिन्दाले ठाउँ छाड्न मानेका थिएनन्। नगरपालिकाले 81 डोजर प्रयोग गर्दा दुहबी बजार क्षेत्र मंगलबार दिनभर तनावग्रस्त बनेको थियो। नगरपालिकाले आफ्नो स्वामित्वमा रहेको जग्गामा बसेको संरचना हटाउन गत पुसमा 35 दिने सूचना जारी गरेको थियो, तर सो क्षेत्रका बासिन्दाले पुस 15 गते उच्च अदालत विराटनगरमा नगरपालिकाको सूचना विरुद्ध रिट दायर गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले हस्तक्षेप गरेका कारण यसपटक विकट ठाउँमा पनि समयमै पाठ्य पुस्तक पुगेको बताएका छन्। आज चुनावी सभालाई सम्बोधन गर्दै उनले हरेक दिन केही न केही राम्रा काम सुरु भइरहेको दावी गरेका छन्। 10 वर्षदेखि स्कुलमा पाठ्य पुस्तक नपुग्ने कुरालाई मैले आफैले हस्तक्षेप गरेर अहिले सबैभन्दा पहिला विकटभन्दा विकट पहाडी जिल्लामा पनि पुस्तक पुगेको प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ।
एलएलबी प्रथम वर्षमा नयाँ विद्यार्थी भर्नाका लागि प्रवेश परीक्षा आवेदन फारम खुलेको छ। त्रिभुवन विश्वविद्यालय कानुन संकाय डिनको कार्यालयले एक सूचना जारी गर्दै परीक्षा फारम भर्ने समय वैशाख 10 गतेदेखि ज्येष्ठ 9 गतेसम्म तोकेको हो। प्रवेश परीक्षा फारम तथा परीक्षा दस्तुर 1200 लाग्नेछ। न्यूनतम शैक्षिक योग्यता त्रिविबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। प्रवेश परीक्षा जेठ 27 गते बिहान 11 बजेदेखि 2 बजेसम्म हुनेछ। परीक्षा सम्बन्धित कलेजहरूबाट तोके अनुसार हुने सूचनामा उल्लेख गरिएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द्र विप्लवले देश सरकारविहीन भएको टिप्पणी गरेका छन्। आज राजनीतिक अस्थिरता, आर्थिक सङ्कट र सञ्चारको दायित्व विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै चन्दले यस्तो टिप्पणी गरेका हुन्। उनले मङ्सिरमा भएको चुनावदेखि आजसम्म पनि सरकारले पूर्णता नपाउनु भनेको सरकार नहुनु सरह रहेको जिकिर गरेका छन्। उनले प्रधानमन्त्रीले नै 16 वटासम्म मन्त्रालय हेर्ने स्थिति आउनु लज्जाको विषय भएको पनि बताएका छन्। विशेष गरी देशमा सङ्कट विद्यमान छ, राजतन्त्र हुँदा समेत अहिलेको अवस्था जस्तो थिएन भन्दै विप्लवले भनेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले जनताको बहुदलीय जनवाद भनेको पुँजीवादी यथास्थितिवाद नै भएको बताएका छन्। आज काठमाडौँमा पार्टी निकट विद्यार्थी संगठन अनि राष्ट्रवियोगले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै खनालले अहिले पनि पुनः उत्थानवादीहरूको धारा देशमा रहेको भन्दै फेरि राजतन्त्र फर्काउँछु भनेर लाग्ने धाराहरूलाई विद्यार्थी आन्दोलनभित्रबाट बढार्न जरुरी रहेको समेत बताएका छन्। जसबाट समाजको अग्रगति सम्भव छैन भन्दै पूर्व प्रधानमन्त्री खनालले बताउनु भएको हो। आर्थिक वर्ष 2079-80 को चैतमा व्यापार घाटामा सुधार देखिएको छ। आयात 18.08% घट्दा व्यापार घाटामा सुधार देखिएको। चैत मसान्तमा व्यापार घाटा 17.6% घटेर 10 खर्ब 86 अर्ब सीमित भएको छ। गत वर्ष सोही अवधिमा व्यापार घाटा 13 खर्ब 6 अर्ब रुपैयाँ रहेको थियो। त्यसैगरी आयात 18.08% घटेर 12 खर्ब 1 खर्बमा सीमित भएको छ। गत वर्ष सोही अवधिमा आयात 14 खर्ब 66 अर्बको आयात भएको थियो। विशेष गरी नेपालको व्यापार घाटामा सुधार भएको छ भने चैतसम्म 13 खर्ब 19 अर्बको वैदेशिक व्यापार भएको पनि बताइएको छ। दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचारमा रक्सी नखानेहरूलाई पनि लागिरहेको छ कलेजोको रोग बताइएको छ र यसबारेमा डाक्टरले के भनेका छन् आउनुहोस् तपाईहरुलाई यसबारेमा जानकारी गराउँ। म मेरो स्वास्थ्यको नियमित परीक्षण गरिरहन्थे। मलाई कलेजोको समस्या छ होला भनेर कहिले महसुस भएन। रिपोर्टमा इन्जाइम बढेको भए पनि कलेजोको रिपोर्टमा अल्फा फेटोप्रोटिन AFP बढेको थियो। यी शब्द हुन् भारतका वरिष्ठ पत्रकार राम कृपाल सिंहका, जसलाई 2013 मा कलेजोको क्यान्सर भएको थाहा भयो। उनी भन्छन् अल्फा फेटोप्रोटिन बढेको रिपोर्ट आएपछि मेरो एन्डोस्कोपी गरियो, जसले मेरो कलेजोमा गाँठो भएको देखायो। डाक्टरले उपचार गरेर जसमा यी गाँठाहरूलाई जलाइयो, तर पनि कलेजोमा नयाँ गाँठा आए। त्यसपछि PET स्क्यान गराउँदा डाक्टरले कलेजो प्रत्यारोपण गर्न सुझाव दिए। मलाई मेरो भतिजीले कलेजो दिइन्। कलेजो मानव शरीरको सबैभन्दा ठूलो अङ्ग मानिन्छ र शरीरको तौलको 2% तौल यसको हुन्छ। दर्शक महानुभावहरू, कलेजोको कार्य के हो त? मेदान्ता इन्स्टिच्युट अफ लिभर ट्रान्सप्लान्टेसन अध्यक्ष तथा प्रमुख सर्जन अरविन्द सिंह सोइनले कलेजोको शरीरको सबैभन्दा धेरै कार्य अर्थात् 500 काम गर्छ भनेर जानकारी दिएका छन्। डाक्टर अरविन्दका अनुसार कलेजो यस्तो महत्त्वपूर्ण अङ्ग हो जसले हर्मोन बढाउँछ, अर्थात् यो स्टोर हाउस वा डिटक्सिफिकेसन प्लान्ट हो र यसले शरीरबाट फोहोर पदार्थ बाहिर निकाल्छ। यो शरीरको केन्द्रीय अङ्ग हो र यदि कलेजो स्वस्थ भएन भने शरीरले काम गर्न सक्दैन। इन्स्टिच्युट अफ लिभर एन्ड पित्त विज्ञानका निर्देशक डाक्टर शिव सरिन भन्छन् करिब 3 दशक अघिसम्म हृदयघात, मधुमेह र BP जस्ता रोगलाई खतरनाक मानिन्थ्यो, तर अहिले परिस्थिति बदलिएको छ। अहिले मानिसहरूमा कलेजोको समस्या बढिरहेको छ। आखिर कलेजोको रोग के हो त? चिकित्सकका अनुसार यसअघि हेपाटाइटिस B र C का कारण अधिकांश कलेजो फेल हुने गरेको भए पनि पछिल्लो दशकमा केही परिवर्तन भएको छ। वयस्कहरूमा कलेजोमा 4 वटा प्रमुख समस्या देखिने चिकित्सकहरू बताउँछन्। यी हुन् अत्याधिक मदिरा सेवनबाट हुने अल्कोहोलिक लिभर डिजिज, नन अल्कोहोलिक फ्याटी लिभर डिजिज जुन मधुमेह, मोटोपना र खराब कोलेस्ट्रोल भएमा मानिसहरूमा हुन्छ। यसबाहेक तेस्रो हेपाटाइटिस B हो र चौथो हेपाटाइटिस C हो। दिल्लीको सर गंगाराम अस्पतालका कलेजो प्रत्यारोपण सर्जन डाक्टर नैमिम मेहताले अहिले हेपाटाइटिस B को भ्याक्सिन देशमा आइरहेको बताउँछन्। यस्तै B र C को उपचार सम्भव छ, जसको कारण यी भाइरसका कारण हुने लिभर फेलियरका घटनामा कमी आएको छ। यद्यपि उनका अनुसार रक्सीको सेवन पनि बढिरहेको छ र यो एउटा कारण बनेको छ। उनी भन्छन् विगत 1 दशकमा मदिरा सेवन नगर्ने स्टे हेपाटाइटिसका केसहरू देखा परेका छन्। यिनीहरू यस्ता मानिस हुन् जसले रक्सी समेत पिउँदैनन्, तर उनीहरू लिभर सिरोसिसबाट पीडित हुन्छन्। यस्ता बिरामीमा पनि लिभर फेलियर देखिन्छ, जहाँ
ट्रान्सप्लान्टको आवश्यकता हुन्छ। दर्शक महानुभावहरू, फ्याटी लिभर भनेको के हो त? डाक्टर शिव सरिनका अनुसार कलेजोमा बोसो भएमा त्यसमा इन्सुलिनको प्रभाव कम हुन्छ। यसबाट धेरै इन्सुलिन उत्पादन हुन्छ। बिस्तारै प्याङ्क्रियाज कमजोर हुँदै जान्छ र मधुमेहका लक्षणहरू देखिन थाल्छन्। मधुमेह कलेजको रोग हो भने विज्ञानले 2 दशकदेखि बताइरहेको छ। डाक्टर नैमिष मेहता यसको मुख्य कारण मधुमेह मेलिटस बताउँछन्, अर्थात् जसको मधुमेह बढी छ। यस्तै जो मानिसहरू धेरै मोटो छन् यस्ता मानिसहरू फ्याटी लिभरको समस्या लिएर आउँछन्। चिकित्सकका अनुसार फ्याटी लिभर ग्रेड 1, ग्रेड 2 र ग्रेड 3 गरी 3 प्रकारका हुन्छन्। रोगीले फ्याटी लिभरको उपचार नपाएपछि गएर लिभर सिरोसिस पनि हुन सक्छ। सिरोसिस बारेमा जानकारी दिँदै डाक्टर नैमिष मेहता भन्छन्, कलेजोको कोषमा फाइब्रोसिस हुन्छ वा सरल शब्दमा भन्नुपर्दा ती बिग्रन थाल्छन् र यस्तो अवस्थामा क्यान्सरको जोखिम पनि बढ्छ। भारतकै अर्का वरिष्ठ पत्रकार रामकृष्ण पाल सिंहमा पनि सुरुमा नै लक्षण नदेखिए पनि केही परीक्षणपछि उनलाई कलेजोको क्यान्सर थाहा भएको थियो। कलेजोको क्यान्सरले कुनै लक्षण देखाउँदैन, तर रगतमा अल्फा फेटोप्रोटिन AFP को परीक्षणले ट्युमर छ कि छैन भनेर पत्ता लगाउन सकिन्छ। दर्शक महानुभावहरू, कलेजो खराब हुँदा के कस्ता लक्षण देखिन सुरु हुन्छन् त? जन्डिस हुनु, पेटमा पानी भरिनु, खुट्टा सुनिनु, कमजोरी महसुस हुनु, धेरै निन्द्रा लाग्नु र रगतको बान्ता हुनु। त्यसै गरी कलेजोलाई कसरी स्वस्थ राख्ने त? परिवारमा कसैलाई मधुमेह वा रक्तचाप छ भने आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। दैनिक रूपमा व्यायाम गर्नुहोस्। आफ्नो तौल नियन्त्रण गर्नुहोस्। चिल्लो खानेकुरा, तेल, घिउको सेवन नगर्नुहोस् वा कम गर्नुहोस्। सुत्नुभन्दा 3 घण्टा अघि खानुहोस्। कलेजोमा कुनै समस्या भएमा स्वास्थ्य परीक्षण गराउनुहोस्। यी सबै कुराहरूलाई तपाईँले ध्यान दिनुहोला। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।